मजबून जान जाते हैं लिफाफा देखकर। सेना पस्यो, सेनाको हेलिकप्टर नेपालमा कहिले आएको छैन भने CIA को निर्देशनभन्दा तलमाथि गर्न सक्दैन। संयुक्त राष्ट्र संघबाट चिठी आयो यो सरकारलाई, व्याख्यात्मक टिप्पणी उनीहरूले समर्थन गरेका छैनन्। तपाईलाई MCC पास गरेकोमा धन्यवाद भने, संसदबाट आएर पनि भने, सेनाबाट आएर पनि भने, ऊबाट आएर पनि भने। वास्तवमा यो अमेरिकाको सुरक्षा रणनीति अवधारणा अन्तर्गतको त हो रहेछ। प्रश्न भयो भारत किन केही भन्दैन? IPS को पार्ट हो MCC। उजराजिया आएर तिब्बती शरणार्थीलाई भेट्दा तपाईँ चीनको शत्रुतापूर्ण काम गर्न दिनुभयो कि भएन? किन दिनुभयो? यो देश सधैँले चलाएको छ कि पागलले चलाएको छ? आफ्नी आमालाई शत्रुले आएर बलात्कार गर्दा केही गर्न नसके जस्तो निरीह भएर देशलाई निरीह बनाइराखेका छन् यिनीहरू। नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखेर तपाईँले MCC पास गर्नुभयो नि, त्यसै कारण अब अमेरिकीहरू आइराखेका छन्। त्यो ज्ञानेन्द्र बहादुर कार्कीको चिठीको प्रश्नको उत्तर हो के यो। 17,000 मान्छे मार्नुभयो, त्यही संसद अन्तर्गत कतिचोटि प्रधानमन्त्री र अहिले सत्तामा बसेर कति कुकुरको मासु खाइराख्नु भएको छ प्रचण्ड माधव नेपालजी, थाहा छ? प्रचण्डीहरू लाग छैन भनेको। यो देशमा 2वटा प्रधानमन्त्री छन्, 2वटा कार्यकारी प्रमुख छन्, नारायण काजी श्रेष्ठ र हाम्रो लीलामणि पोखरेल पौडेलजीहरू। MCC पास हुन दिँदैनौ, बरु खरानी हुन तयार छौँ भन्नुहुन्थ्यो। उहाँहरू खरानी हुनुभएको छ कि MCC पास भएको छ? यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्ते। कुराकानीको सुरुवात गरौँ। एकपछि अर्को गरेर यो MCC पारित भइसकेपछि नेपालमा अमेरिकन उच्च अधिकारीहरूको भ्रमण भइरहेको छ। अहिले पनि सेनाका पेसिफिक कमान्डर काठमाडौँमा हुनुहुन्छ। यो एकपछि अर्को गरेर अमेरिकाका उच्च अधिकारीहरूको नेपाल भ्रमणको खास अन्तर्य के होला? धन्यवाद। साँच्ची भन्ने हो भने यो प्रश्नमै उत्तर छ जस्तो लाग्छ मलाई। हामीले MCC पारित भएपछि पनि MCC पारित हुनु अगावै पनि र 2078 जेठ 28 गते यो देशको संवैधानिक इजलासले प्रधानमन्त्रीको नियुक्ति गरिदिएदेखि हामी यस बारेमा निरन्तर कुरा गरिराखेका छौँ। हजुर, अहिले तपाईले भन्नुभएको MCC पारित भएपछि नै यसरी अमेरिकी पदाधिकारी अथवा व्यक्तित्व जिम्मेवार मानिसहरूको किन भ्रमण होला भन्दा, हामीले MCC पारित गर्दा इन्टरनेसनल कन्भेन्सन अन ल अफ ट्रिटिज 1969 को आर्टिकल 31 देखाएर MCC को व्याख्यात्मक टिप्पणी प्रस्तुत गरेर MCC पारित गर्यौं भनेर यो देशका संसदमा रहेका राजनीतिक दलहरूले भने र कुनै दलले पनि मलाई लाग्छ क्षमता र जिम्मेवारीका साथ MCC को विपक्षमा जसरी संसद बाहिर 78 फागुन 15 गते भन्दा अगाडि जुन रूपका राजनीतिक दलका मान्छेहरू युवाहरू कराउँथे त्यो कुरा प्रतिनिधि सभामा देखिएन। हजुर, र त्यो कुरा प्रतिनिधि सभामा नदेखिनुको अर्थ हजुर त्यही परमादेशको सरकारलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने कानुन व्यवसायी मध्येका हजुर एकजना व्यक्तित्व हाम्रो गोविन्द बन्दीजी अहिले कानुन मन्त्री हुनुभएको छ। हजुर, MCC को व्याख्यात्मक टिप्पणीको कुरा पनि उहाँले धेरै गर्नुभएको थियो र MCC पास भइसकेपछि उहाँलाई कानुन मन्त्री बनाइएको छ। हजुर, यो सबै कुराको सन्दर्भलाई जोडेर हेर्दा यो MCC परियोजनाको आर्टिकल 2.6 मैले धेरैचोटि भनेको छु र भन्दा भन्दा याद भइसक्यो। अमेरिकाको वर्तमान कानुन हजुर र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन
भनेर मिलेनियम च्यालेन्ज कम्प्याक्टको दफा 2.6 मा लेखियो। हजुर हजुर। त्यसै गरेर दफा 7 मा के लेखियो भने यो एमसीसीले स्थानीय कानुनहरूलाई पुनर्स्थापित गर्छ, प्रतिस्थापित गर्छ भनियो। पुनर्स्थापित होइन, प्रतिस्थापन गर्छ भनियो। किनभने एमसीसी को व्यवस्था र नेपालको कानुन बाजियो भने एमसीसी लागू हुन्छ भनेर भनियो। हजुर। त्यो एमसीसी पास भएपछि पास हुनुभन्दा अगाडि अमेरिकी सहायक मन्त्री डोनाल्ड लूले भन्नुभएको थियो 5 वटा कुरा। हजुर। 31 सेप्टेम्बर शेरबहादुर देउवा र पुष्पकमल दाहालजीले नेपाल सरकारको तर्फबाट एमसीसीलाई पत्र लेखेर हामीलाई एमसीसी पारित गर्नलाई समय दिनुस्, हामी पारित गर्छौँ आदि इत्यादि जे हुनुभयो। र त्यतिखेर पनि मैले भनेको थिएँ यो देशमा 2 वटा प्रधानमन्त्री छन्, 2 वटा कार्यकारी प्रमुख छन्, होइन भने नेपाल सरकारले एमसीसी पारित गर्छौँ हामी भनेर शेरबहादुर देउवाले चिठी लेख्दा पुष्पकमल दाहालजीले पनि किन सही गर्नु पर्यो? यसको अन्तर्य प्रष्टसँग त्यतिखेरै मैले भनेको हुँ। हालाकि अब कति आम नेपाली जनता, क्षमा चाहौँ, आम सञ्चारकै व्यक्तित्वहरूले पनि कति लिनुहुन्छ, बुझ्नुहुन्छ होला। किनभने केपी शर्मा ओलीजीले त 14 सेप्टेम्बर 2017 मा यो सही छाप हुनुभन्दा अगाडि नै 1 अर्ब 30 करोड रुपियाँ एमसीसीलाई घर जग्गा जमिन खरिद गर्नका लागि दिइसक्नु भएको थियो। यो एमसीसी बारेको उहाँको नाटक मात्रै थियो। तर नेपाली काङ्ग्रेस पनि एमसीसी को पक्षमा नै थियो। तर शेरबहादुर देउवा अहिले त्यो पार्टीका आफूलाई महानु भन्ने नारायण काजी श्रेष्ठ र हाम्रो लीलामणि पोखरेल पौडेलजीहरू एमसीसी पास हुन दिँदैनौँ, बरु खरानी हुन तयार छौँ भन्नुहुन्थ्यो। उहाँहरू खरानी हुनुभएको छ कि एमसीसी पास भएको छ हामीले भन्यौँ। तर मैले यो कुरा किन जोडिराखेको छु भने त्यो चिठी लेख्दा के लेखिएको छ हरिजी भने एभरेस्ट नेपाललाई पुनः स्मरणको लागि मैले भन्छु, वी शेरबहादुर देउवा प्राइम मिनिस्टर अफ नेपाल एन्ड प्रेसिडेन्ट अफ नेपाली काङ्ग्रेस भनेर, अनि पुष्पकमल दाहाल सरकार सञ्चालकको प्रमुख व्यक्तित्व, अनि त्यहाँबाट नेकपा माओवादीको पार्टी सभापति भनेर लेख्नु भएको छ। भनेपछि 2टा प्रधानमन्त्री भएको कुरा लेख्नुभयो तपाईँले। तपाईँले त्यो किन पार्टीको हैसियत लेख्नुभयो? किनभने पार्टीसँग त एमसीसी भएको थिएन नि, राजनीतिक पार्टीसँग त सम्झौता भएको थिएन नि। तर उहाँहरूले राजनीतिक पार्टीको अध्यक्षको हैसियत जनाएर किन लेख्नुभयो? किनभने हामी सरकारमा भए पनि छँदैछौँ र सडकमा जतिसुकै नारासारा लगाए पनि हामी त्यो पार्टीका अध्यक्ष हौँ, नेता हौँ, सभापति हौँ। यिनीहरूले कराउनुको केही अर्थ छैन भनेर त्यतिखेरै लेखेको थियो। र नेपाल सरकारको तर्फबाट चिठी लेख्दा हुई भनेर लेख्ने बित्तिकै 2टा प्रधानमन्त्री भनेर बुझिन्थ्यो। अनि अब त पास भयो त्यो। अनि त्यो पास भइसकेपछि यही माओवादीका राम कार्की भन्नेले संसदमा त भने 116 वटा देशले शान्ति क्षेत्र मानेको नेपालमा अमेरिकी साम्राज्यवाद हाबीताबी आदि इत्यादि जे लेख्नुभयो। अनि त्यसदेखि पछाडि जब यो व्याख्यात्मक टिप्पणीको आधारमा तपाईँले पास गर्नुभयो, यो व्याख्यात्मक टिप्पणीको बारेमा म अलिकति तपाईँलाई निवेदन गरौँ। अरू पनि आम सञ्चारको साथीहरूसँग कुरा गर्दा मैले भनेको छु, एकछिनलाई मान्नुहोस्, तपाईँले एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ विष्णु भट्टराईजी, उहाँलाई भेट्नु पर्यो भनेर कसैलाई भन्नुभयो भने उसले को विष्णु भट्टराई भनेर यदि मलाई राम्रो चिनेको रहेन रहेछ भने
अलिक होचो होचो मान्छे, अलिक पाको हुनुहुन्छ, अलिक चर्को बोल्नुहुन्छ, त्यो दाढी सेतै पालिराख्नु भएको छ नि, थाहा छैन भने ए त्यो टेलिभिजनमा पनि हेर्दै गरेको उहाँ नै हो भनेपछि व्याख्यात्मक टिप्पणी गरेर तपाईँले मलाई बलियो बनाउनु भयो कि दुब्लो बनाउनु भयो? व्याख्यात्मक टिप्पणी गरेर त तपाईँले एमसिसी बलियो बनाउनु भयो नि। यो त यस्तो छ, यता छ, तल छ, माथि छ। व्याख्यात्मक टिप्पणीले एमसिसी संशोधन त भएन। अब फेरि मैले सुरुमा भने व्याख्यात्मक टिप्पणीको कुरा त तपाईँले 1979 को इन्टरनेसनल ल अफ ट्रिटिजको दफा 31 लाई लेख्नुभयो। यो कागजमा सही कहिले भयो? 2017 मा। अनि नेपालका वकिल हुँ भन्नेहरू अदालतले परमादेश जारी गरेपछि मात्रै त्यो आर्टिकलको दफा 31 को अनि व्याख्यात्मक टिप्पणी थाहा भयो। त्यो व्याख्यात्मक टिप्पणी पनि उहीबाट लेखेर पठाइदियो। अनि अहिलेसम्म अमेरिकाले त्यसदेखि पछाडि अमेरिकाका सिनेटका सदस्यहरू आउनुभयो, त्यसदेखि पछाडि उजराजिया अस्ति भर्खर आएर जानुभयो, अहिले अमेरिकी सेनाको एसिया प्रशान्त क्षेत्रको प्रमुख चार्ल्स फिलन भन्ने मान्छे आएका छन्। र यो बीचमा अमेरिकी नेपाल स्थित अमेरिकी राजदूतावास अगाडि हामी युक्रेनलाई समर्थन गर्छौं भनेर ठुलो ब्यानर टाँस्या छ। र त्यही सिलसिलामा संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा रुस विरुद्ध त्यो परिषदबाट रुसलाई हटाउनका लागि प्रस्ताव लिएर आयो, जुन चाहिँ 86 मतले पारित भयो। अस्ति 24 गते जहाँसम्म मलाई लाग्छ त्यो पास हुँदाखेरि त्यो प्रस्तावको बारेमा मतदान हुँदा नेपाल तटस्थ रह्यो। चीनले प्रस्तावको विरुद्धमा मतदान गर्यो। रुसले के भन्यो? यो प्रस्तावको पक्षमा मतदान गर्ने र तटस्थ हुनेहरूसँग हामी शत्रुतापूर्ण व्यवहार गर्छौं भने। प्रष्ट रूपले तपाईले रुसको शत्रुतापूर्ण काम गर्नुभयो। प्रष्टसँग रुसको शत्रुतापूर्ण काम तपाईले संयुक्त राष्ट्रसङ्घको त्यो प्रस्तावमा अनुपस्थित भएर गर्नुभयो। चीनले त रुसको पक्षमा मतदान गर्यो नि। अब चीनले रुसको पक्षमा मतदान गर्यो, तटस्थमा बस्ने चाहिँ रुसको शत्रुतापूर्ण हुन् भने चीन तपाईको मित्र भयो कि शत्रु भयो? मैले तपाईलाई कुरा राख्न जानेको छु। यसकारणले गर्दाखेरि अब तपाईले अमेरिकी दूतावास अगाडि ल्याएर रुस युक्रेन युद्ध, हालाकि युद्ध हामी असंलग्न परराष्ट्र नीति शान्ति क्षेत्र नेपाल भन्ने हामी युद्धको पक्षमा छौं भन्ने होइन, तर हामीले यो कार्यवाही गरेर हाम्रो असंलग्न परराष्ट्र नीतिलाई कहाँ पुर्यायौं र हामीले व्याख्यात्मक टिप्पणी भनेर लेख्ने एउटा कानुन व्यवसायलाई यो एमसीसी पास भएपछि मन्त्री कसरी बनायौं? अनि सुरुमा तपाईले प्रश्न गर्नु भए अनुसार अस्ति जसरी 6 गते उजराजिया आउनुभयो, उजराजिया अमेरिकाको मानवाधिकार नागरिक प्रजातन्त्र सम्बन्धी मन्त्री र तिब्बती शरणार्थी सम्बन्धी अमेरिकी संयोजक पनि। यहाँ आएर उजराजियाले प्रधानमन्त्रीलाई भेट्नुभयो, अरू ककललाई भेट्नुभयो, आफ्नो ठाउँमा छ, त्यसलाई प्रोटोकलको रूपले अन्यथा नभनौं। तर उहाँले स्वयम्भू गएर तिब्बती शरणार्थीलाई पनि भेट्नुभयो। तिब्बती शरणार्थीको उजराजियालाई भेट्ने उहाँको राजनीतिक प्रोटोकल के, डिप्लोमेटिक प्रोटोकल के? ठ्याक्कै हरिजी म तपाईलाई भन्दैछु, जसरी रुसले अस्तिको त्यो मतदानमा रुसको विरुद्ध त्यो प्रस्तावको पक्षमा मतदान गर्ने र तटस्थ बस्नेहरूलाई
हामी शत्रुतापूर्ण व्यवहार गर्छौँ भन्दा चीनले रुसको पक्षमा मत हालेको थियो। उजराजिया आएर तिब्बती शरणार्थीलाई भेट्दा तपाईँ चीनको शत्रुतापूर्ण काम गर्न दिनुभयो कि भएन? किन दिनुभयो? यो प्रश्न त संसदमा पनि उठेको छ। यो प्रश्न मलाई त कहिलेकाहीँ, हालाकि अब प्रश्न त गर्नु पर्यो, प्रश्न नगरी त उत्तर आउँदैन। मलाई त यी संसद सदस्य भनेकाहरू यिनीहरूलाई नेपालको राष्ट्रिय स्वाधीनता, सम्प्रभुता, अखण्डताको विरुद्धमा पक्षमा विपक्षमा भोट हाल्ने अधिकार छ? अमेरिकामा यो पास गरिसकेपछि अहिले 8 वर्ष अगाडि बलात्कार पीडित भएको सुषमा रेग्मी के को बारेमा अहिले संसदमा कुरा चलिराख्दाखेरि संयुक्त राष्ट्र संघबाट चिठी आयो यो सरकारलाई, तिमी बलात्कारको मुद्दामा हदम्याद हटाऊ। अब मेरो देशको कानुन मैले बनाउने कि अमेरिकाले? कहाँ हुनुहुन्छ यो देशका यी संसद सदस्यहरू कहाँ छन्? यसैले मैले सुरुमा तपाईलाई भने एमसीसी को आर्टिकल 2.7 अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भन्ने कागजमा तपाईले सही गर्नुभयो। अब तपाईको लागि ऐन बनाइदिने अमेरिका हो कि यो पार्लियामेन्ट हो? तपाईँ अहिले पार्लियामेन्टमा पनि कुरा उठे भन्नुहुन्छ, यिनीहरूका कुरा गर्ने? शेरबहादुर देउवा प्रतिनिधि सभाको बैठक बोलाउने, केपी शर्मा ओलीजी 2 मिनट 3 मिनट प्रतिनिधि सभा चल्न नदिने र बहिष्कार गर्ने, 3 महिना 4 महिना त्यो काम गर्ने र तपाईँ संसद सदस्यको तलब चाहिँ अर्बौं खाने, जब एमसीसी प्रस्ताव टेबल भयो खुरुखुरु पास गर्न दिने, यिनीहरूको कुरा गर्ने भने यो अहिले यस्तो किन भइरहेको छ कि क्रमशः चीनसँग शत्रुतापूर्ण रूपको व्यवहारहरू, चाहे बुढी गण्डकी परियोजना खुसिएर होस्, चाहे बीआरआई प्रति अनिच्छुक हुँदै गएर होस्, चाहे यो एमसीसीको चासोलाई कुन हदसम्म सम्बोधन गर्ने त्यसलाई सम्बोधन गर्न नसकेका कुराहरूबाट होस्, यो बिस्तारै किन यो लाइन क्रमशः खस्किँदैछ र एउटा उत्तरको छिमेकीलाई रिसाउने दिशातर्फ लगिँदैछ भनिन्छ। यसैले मैले भने हामी अस्ति फेरि दोहोऱ्याएर भन्नुपर्ने भयो, संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको नेपाल, भारतले मात्रै नै मानेको थिएन, त्यो संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको नेपालमा माघ 24 गते 78 माघ 24 गते डोनाल्ड लूले के भन्नुभयो एमसीसी को बारेमा भने, एमसीसी मा समय थपिँदैन, एमसीसी संशोधन हुँदैन, एमसीसी जस्ताको तस्तै पास गर्नुहोस्, तपाईहरु पास गर्नुहुन्न भने अमेरिकाको नेपाल नीति हामी परिवर्तन गर्छौं, त्यो कुरा मान्नुहुन्न भने तपाईहरु चीनतिर ढल्किनु भएको छ भन्ने कुरा भन्छु, सार्वजनिक रूपले भनेको हो। तपाईले पास गरेपछि म चीनतिर ढल्किन अमेरिकातिर ढल्केको छु भने हो कि होइन भनेको? तपाई अमेरिकातिर ढल्किनु। अब अहिले तपाईले राख्नु भएको जिज्ञासा बमोजिम 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको कुरामा तपाईले चीनको इच्छा विरुद्ध, चीनको इच्छा भन्दा पनि असहमतिका विरुद्ध, चीनले त त्यतिखेर भन्यो फागुन 6 गते जहाँसम्म मलाई लाग्छ नेपालमा धम्कीपूर्ण कूटनीति भने चीनियाहरूले, त्यो धम्कीले तपाईं पास गर्नुभयो भनेपछि अब चीनसँगको बीआरआई वाला कुरा अघि बढ्ने, यो सब कुरा अघि बढ्ने भन्ने कुरा त गौणका विषय भयो। प्रकारान्तरले गौण भन्दा पनि हरिजी मलाई त के लाग्छ भने हामीले बिस्तारै हाम्रो भूमि अमेरिकाको सामरिक र कूटनीतिक स्वार्थको लागि चीनसँग सीमा जोडिएको हामीले त्यो स्वार्थ पूरा गरिराखेका त छैनौं। प्रधानमन्त्री अब अमेरिका भ्रमणमा नि जाँदै हुनुहुन्छ, अत यो खालको केही सम्झौता हुने त्यस्तो केही पाउनु भएको छ न? अब
अमेरिका यो एमसीसी पास गरेपछि सम्झौतै चाहिएन नि। त्यतिखेर पनि हामीले कुरा गरेका छौँ एमसीसी को बारेमा। नेपाल चीनका लागि तत्कालीन नेपाली राजदूत टङ्क कार्कीले यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भने, यो नेपालको संविधान र कानुनभन्दा माथि छ भने यिनीहरूले व्याख्यात्मक टिप्पणीको रूपमा पास गरे अहिले। अनि त्यतिखेर शङ्कर शर्मा भन्ने मान्छे जो भूतपूर्व अमेरिकाको राजदूत थियो, अहिले फेरि भारत बेलायतको कता राजदूत बनाएका र यो त विशुद्ध आर्थिक सहयोग हो भनेर भने। यो देशका दुईवटा कूटनीतिक व्यक्तित्व, एउटा चीनको लागि राजदूत भएको मान्छे, एउटा अमेरिकाको लागि राजदूत भएको मान्छे नेपालका लागि राजदूत भए कि चीनका लागि राजदूत भएर अमेरिकाका लागि राजदूत भए। त्यसै कारणले गर्दाखेरि अब अहिले तिनै शङ्कर शर्मालाई फेरि बेलायतको राजदूत बनाइने क्रियाले गर्दा वास्तवमा यो अमेरिकाको सुरक्षा रणनीति अवधारणा अन्तर्गतको त हो रहेछ, प्रश्न भयो। र त्यसै कारणले गर्दाखेरि जति पनि अमेरिकी प्रतिनिधिमण्डल यहाँ आए, ती अमेरिकी प्रतिनिधिमण्डल आउँदा कहिल्यै तपाईँले व्याख्यात्मक टिप्पणी गरेर पास गर्नुभयो धन्यवाद भनेनन्। व्याख्यात्मक टिप्पणी उनीहरूले समर्थन गरेका छैनन्। तपाईँलाई एमसीसी पास गरेकोमा धन्यवाद भने, संसदबाट आएर पनि भने, सेनाबाट आएर पनि भने, ऊबाट आएर पनि भने। त्यो अहिले फेरि अब यो चार्ल्स फिलन जे आउनु भएको छ, मलाई त उदेक लाग्छ हो। होइन त्यो त आफ्नै हेलिकप्टरमा आयो, सेना आयो, कोनी के आयो, यी संसद सदस्य छैनन् भने। अमेरिकी राजदूतावासमा सेना बस्दै बस्दैन, अमेरिकी सेना बस्दै बस्दैन। संसारमा कूटनीतिक रूपले आउने पाहुनाको त्यो सेना आउने, के आउने, कता आउने, त्यसको चेक जाँच हुन्छ। के बोल्छन् यी र के पत्याएर हिँड्छन् यी नेपाली जनता। सेनाको हेलिकप्टर आयो, सेनाको हेलिकप्टर नेपालमा कहिले आएको छैन भने। अनि सेना आउने कुरा र सेनाको एसिया प्रशान्त क्षेत्र प्रमुख आउने कुरा तपाईँ हामी जस्तो इकोनोमिक क्लासको जहाज चढेर आउँछ क्या? जो सुपरसोनिक जेट चढेर विमानमा यात्रा गर्छन् अथवा उनीहरू त्यो, र उनीहरूको यात्रा अमेरिकाको, त्यसमा पनि सुरक्षा क्षेत्र, त्यसमा पनि सेना, जो साँच्ची भन्ने हो भने CIA को निर्देशनभन्दा तलमाथि गर्न सक्दैन, त्यो सेना आउँदा सुरक्षामा सुरक्षाको कुरा नभए त ऊ आउँदै हुँदैन, किन आउनु पर्यो सेना? यसकारण अमेरिकी सेना नेपाल आयो। अमेरिकी सेना कहिले आएको छैन नेपालमा। यो सबै तपाईँले सैन्य अभ्यास अमेरिकी सेनासँग गर्नुहुन्छ गर्नुहुन्न। तर अहिले इन्डो पेसिफिक स्ट्राटेजी भनेको चीनसँगको उहाँहरूको कूटनीतिक, सामरिक जुन प्रकारको प्रतिस्पर्धा होला विश्व शक्तिको अगाडि, त्यो विश्व शक्तिलाई तेजोबद्ध गर्ने कुरामा, अनि मानसरोवर जाने बाटो खन्ने कुरामा मैले भनेको छु। मानसरोवरमा बाटो खन्नका लागि भारतले किन सेना प्रयोग गर्यो? तपाईले यहाँ बाटो खन्नका लागि अथवा उ गर्नका लागि सेना त प्रयोग गर्नुहुन्न। कुल्ली कबाडीले गर्छ नि। जहाँ सेना प्रयोग गरेर तपाईँ काम गर्नुहुन्छ त्यसमा रणनीतिक स्वार्थ नभएर के हुन्छ? त्यो त मानसरोवर भनेको त हाम्रो नेपाल, चीन र भारतको सिमानाको कुरा हो। अनि मानसरोवरमा बाटो खन्दाखेरि, सेना पठाएर बाटो खन्दाखेरि अब त्यो बाटोको प्रयोग नेपालमा रहेको अमेरिकी सेना चाहिँ त्यो मानसरोवर जाने कुरामा त्यो बाटोको प्रयोग गरेर गयो भने के गर्नुहुन्छ? लिपु लेक, लिम्पियाधुरा र कालापानी अब त्यो अमेरिकी सेनाको हेलिकप्टर पुग्दैन। किनभने कसरी पुग्छ भन्ने कुरा गर्ने हो भने अहिले एमसीसी पास गर्ने जुन प्रोजेक्ट हामीले कुरा गरिराखेका छौँ त्यो त रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुर त नेपाल होइन होला नि।
भारत के भन्छ त? भारत किन केही भन्दैन? आइपीएस को पार्ट हो एमसीसी। अनि त्यसैले अब विद्युत लाइन प्रसारण गर्नका लागि जसरी अहिले मैले तपाईलाई उदाहरणको लागि मानसरोवरमा सेनाले बाटो खन्छ भने एमसीसीमा एमसीसी लागू भएको क्षेत्रमा नेपालको कानुन लाग्दैन भनेपछि त्यहाँ तार तान्ने, बाटो खन्ने, पिच गर्ने को मान्छे आएको हुन्छ तपाईले हेर्नुहुन्छ? चीनको सिमानामा त्यो काम हुँदैछ, त्यहाँ कुनै त्यो यो दिनको 2000 रुपैयाँ ज्याला लिएर जाने ज्यामी जान्छ कि सेना जान्छ? अनि सेना पस्यो, सेना कहिले पस्या छैन भने। अनि आगामी दिनको छनक के देख्नुहुन्छ सर यो समग्र ब्याकग्राउन्ड देख्दाखेरि? यो समग्र ब्याकग्राउन्डले हामीले हाम्रो असंलग्न परराष्ट्र नीति गुमायौँ। अब के हुन्छ त्यस्तो हुँदा आगामी दिन? अनि अहिले फेरि एउटा हाँस उठ्दो कुरा म तपाईलाई निवेदन गरौँ अनि यो कुरा गरौँला। अस्ति जेठ 19 गते राजा वीरेन्द्रको वंश विनाश भयो। तिनै राजा हुन् जसको प्रस्तावमा संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र माने। भगवान गौतम बुद्ध पनि यही देशमा जन्मेका हुन्। अस्ति जेठ 2 गते नरेन्द्र मोदीजी आएर शेरबहादुर देउवाजीले जुन प्रकारको नाटक अपमानित जे आफ्नो चरित्र देखाउनु भयो, गर्दा गर्दै भगवान बुद्ध अथवा शान्तिका दूत जन्म पैदा भयो। तो शान्तिका दूत पैदा हुने भगवान बुद्ध पनि राजा शुद्धोधनका छोरा थिए। यो देशलाई 116वटा राष्ट्रको शान्ति क्षेत्र प्रस्ताव बनाउने पनि राजा महेन्द्रका छोरा थिए नि त, वीरेन्द्र पनि। तर उनको वंश विनाश भएकै दिन नेपालगञ्जमा जे नौटंकी देखियो र एउटा उक्ति रहेछ, कसैको शालिग ढाल्नु पर्यो भने पनि त्यसको जग चाहिँ बाँकी राख्नु, किनभने परिस्थिति आयो भने तीबाट उठाएर फेरि बनाउनु पर्छ भनिदो रहेछ के। अनि जब राजा वीरेन्द्रको शालिगमाथि राख्ने कुरामा त्यो अपमान गरियो, यहाँ काठमाडौँमा के गरिँदै थियो हरिजी तपाईलाई थाहा छ? किनभने नेपालमा प्रोटोकल निर्धारण गर्दा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री हुँदै भूतपूर्व राजा भनेर राजालाई पनि छैटौं कोटीमा राखे। यो देश सधैँले चलाएको छ कि पागलले चलाएको छ? म एभरेस्ट मार्फत आम नेपाली जनतालाई प्रश्न राखेँ मैले। जुन देशमा गणतन्त्र आयो त्यो देशमा राजा पनि छ भने होइन, राजा छ भने गणतन्त्र कहाँ आयो भने? तपाईले मर्यादा क्रममा त राख्नुभयो। के भनेर राख्नुभयो? राजा भनेर राख्नुभयो। अनि यहाँ राजा भनेर राख्नुहुन्छ, त्यहाँ राजाको शालिग भत्काउँदै हुनुहुन्छ। अनि अब तपाईले भन्नुभए अनुसार यसको लक्षण परिलक्षण चाहिँ के हो त भन्ने कुरा जे छ, यो सम्पूर्ण कुराले गर्दाखेरि ज्ञानेन्द्र बहादुर कार्कीले 2078 मलाई लाग्छ असार 14 गते फातेमा सुमारलाई चिठी लेख्दै, एमसीसी को बारेमा चिठी लेख्दै अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भन्ने एमसीसी को व्यवस्थाले त नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो नि भनेर लेख्नु भएको थियो। हो, नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखेर तपाईले एमसीसी पास गर्नुभयो नि, त्यसै कारण अब अमेरिकीहरू आइराखेका छन्। त्यो ज्ञानेन्द्र बहादुर कार्कीको चिठीको प्रश्नको उत्तर हो के यो। त्यसो भए आगामी दिनमा चाहिँ अब के हुन सक्ने सम्भावना? आगामी दिनमा फेरि पनि मैले एक शब्दमा भन्ने हो भने हामी असंलग्न परराष्ट्र नीतिबाट विमुख भइराखेका छौं र यसले गर्दा जुनसुकै बेला पनि अन्तर्राष्ट्रिय सामरिक स्वार्थको कारणले गर्दा एमसीसी को बहानामा चिनिया र अमेरिकी सैनिक नेपालको सिमानामा कुनै द्वन्द्वमा संलग्न भए भने त्यसलाई नेपालले इन्कार गर्ने ताकत रहने छैन। निरीह बनेर आफ्नी आमालाई शत्रुले आएर बलात्कार गर्दा केही गर्न नसके जस्तो निरीह भएर देशलाई निरीह बनाइराखेका छन् यिनीहरू। यो निकै गम्भीर पनि कुरा भयो। हुन त प्रधानमन्त्री जानु अगाडि, अमेरिका जानु अगाडि अहिले प्रधानमन्त्री पत्नी भारतमा हुनुहुन्छ, उहाँको राजनीतिक भेटघाट पनि छ भन्ने सुनिन्छ। यो
यही बेलामा प्रधानमन्त्री पत्नी भारत जानुको पनि केही कुरा बुझ्नु भएको छ? मलाई त्यसरी जानकारी छैन, तर भारतमा जानुभएको छ भनेपछि उहाँहरूकै भाषामा कुरा गर्दा मजमुन जान जाते हैं लिफाफा देखकर भन्छ के, त्यो खाम हेरेर त्यहाँभित्र के लेखा छ भन्ने कुरा थाहा हुन्छ भने जस्तै शेरबहादुर देउवाजीले नेपाली काङ्ग्रेसको अध्यक्ष सभापति पदको चुनाव जित्ने बित्तिकै भारतीय नम्बर प्लेटका गाडी बालुवाटार पुगेर उहाँलाई बधाई दिँदा नदिँदा र त्योभन्दा अगाडि धर्मनिरपेक्ष देशको प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा तिहारमा रक्षाबन्धन गर्न जे कुरा उहाँले भारतीय विजय चौथाईवाला भारतीय सत्ताधारी पार्टीका नेतृत्व तहको मान्छेलाई जे गर्नुभयो र अस्ति भर्खरै शेरबहादुर देउवाजी नै भारत जाँदाखेरि पनि उहाँलाई कुनै पनि मन्त्री परिषदको उच्च तहको मान्छेले एयरपोर्टमा स्वागत सत्कार पनि गरेन र उहाँ उसमा जानुभयो। अहिले आर्जु देउवाजी पनि अमेरिका भ्रमणको पूर्व सन्ध्यामा उहाँ जाँदै हुनुहुन्छ भने अघि हामीले कुरा गरे जस्तो भारत इन्डो पेसिफिक स्ट्र्याटेजी आइपिएस को पार्टनर भएको कुरा, अनि त्यो आइपिएस को पार्टनर, त्यो आइपिएस अन्तर्गतकै एमसिसी को कुरा हजुर, र अहिले भर्खरै तिब्बती शरणार्थीलाई भेटेर उजराजिया जाने कुरा र अमेरिकी सेनाको प्रशान्त क्षेत्र प्रमुख चार्ल्स फिलन आएको कुरा, यी सबै कुरालाई जोडेर हेर्ने हो भने एमसिसी को माध्यमद्वारा नेपालको असंलग्न परराष्ट्र नीतिलाई अमेरिकी पोल्टामा हाल्ने काम गर्ने चाहिँ यो संघीय धर्मनिरपेक्ष गणतन्त्रले गरेको छ भन्ने कुराको यो देखिन्छ। अब यो सरकार त्यसरी लाग्यो अथवा यी गठबन्धन त्यसरी लाग्यो भने पनि अहिले के उठिरहेको छ चर्चा एउटा भने अब वाम गठबन्धन कम्तीमा कम्युनिस्ट नाम गरेकाहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुराहरू उठिरहेको छ र त्यसमा चीनको पनि सदासहायता छ भन्ने पनि बाहिर हल्लाहरू छ। त्यस बारेमा तपाईको टिप्पणी के छ? मलाई लाग्दैन नेपालका यी कम्युनिस्ट भन्छन् जसले आफूलाई, म यिनीहरूलाई कमाउनिस्ट भन्छु। अहिले सबभन्दा करोडपति अरबपति खोज्नु पर्यो भने हाम्रो विनोद चौधरी भन्दा पछिको प्रचण्डजी होला अथवा केपी शर्मा ओलीजी होलान्, अथवा उहाँहरूको यो अथाह सम्पत्तिको स्रोत र अहिले जुन बजेट आएको छ, अहिले बजेट आउँदाखेरि हाम्रो देशको आन्तरिक र बाह्य ऋण, आन्तरिक ऋण 8 खर्ब 63 अर्ब 19 करोड, बाह्य ऋण 9 खर्ब 84 अर्ब 69 करोड भनेपछि 18 अर्ब 48 करोड 48 अर्ब 18 खर्ब 48 अर्ब 10 करोड ऋण नेपाली जनतालाई लाग्यो। नेपाली जनताको यो ऋण लिँदा उनीहरूको आर्थिक विकास चाहिँ के हो? यी राजनीतिक पार्टी र दलमा रहेका खास गरेर कम्युनिस्ट त्यसमा पनि यी अर्बौंपति हुने भन्दा बाहेक अरु केमा खर्च भयो? अनि अहिले अब तपाईले राख्नु भएको जिज्ञासामा यिनै पुष्पकमल दाहाल, यिनै शेरबहादुर, यिनै केपी शर्मा ओली र माधव नेपाल, हामी त सी चिनफिङ विचारधाराद्वारा देशमा कम्युनिस्ट राज्य व्यवस्था चलाउँछौँ भनेर लगभग 2/3 को बहुमत भयो होइन सरकार? खोइ त के भयो त कम्युनिस्ट गठबन्धन? आखिर यो देशमा राज रह्यो, नीति रहेन। तपाई कांग्रेस, तपाईले कांग्रेसको घोषणा पत्रमा के लेख्नुभयो भने आजभन्दा 60 वर्ष अगाडि बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त आदि इत्यादि भन्नुभयो। बीपीले त भन्थे राजाको गर्दन तल मेरो गर्दन माथि छ भनेर, तर त्यही राजाको गर्दन चाहिँ माथि राखेर छिनाएर हामीले 17,000 मान्छे मार्यौं भन्ने, अनि त्यही बीपीले राखेको संवैधानिक राज संस्थालाई अन्त्य गरेर अनि
रेणु दाहाललाई भोट हाल्नका लागि उर्दी जारी गर्ने काङ्ग्रेस बिपीको बाटोमा छ। सिद्धान्त रह्यो। संसद भनेको कुकुरको मासु देखाएर, कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भनेर 17,000 मान्छे मार्नुभयो। त्यही संसद अन्तर्गत कतिचोटि प्रधानमन्त्री र अहिले सत्तामा बसेर कति कुकुरको मासु खाइराख्नु भएको छ प्रचण्ड माधव नेपालजी, थाहा छ? प्रचण्डले त हामी संसदवादी होइनौँ, संसदमा छौँ भनेका छन् अहिले। हो, यसै कारणले गर्दा यो एउटा मान्छे भट्टी पसलमा दारू सारू खाएर बसिराखेको छ र ए यार तँलाई यो दारू छोड्न भनेर कतिचोटि भने, कस्तो नटेरेको यार तैँले। होइन यार मैले यो दारू छोडेको त वर्षौँ भयो, तर यो दारू मलाई छोड्दैन भन्थे। प्रचण्डीहरू लाग छैन भनेको। त्यसै कारण मैले भने अहिले स्थानीय निकायको निर्वाचनमा हेर्नु भएन, गणतन्त्रवादीलाई राजावादीले भोट हाल्नुपर्ने। अब रह्यो, सिद्धान्त रह्यो, नीति रह्यो। तपाईँले बनाएको संविधान, यसको धारा 270 कुनै पनि एउटै मात्रै विचारलाई प्राधान्यता दिने, प्रमुखता दिने गरी बनाइएको कानुन, यो संविधान बमोजिम प्रतिकूल मानिनेछ र खारेज हुन्छ भनेर लेखेको छ। म काङ्ग्रेसलाई तपाईँले कम्युनिस्टमा भोट हाल भन्नुभयो, म 50औं वर्षदेखिको काङ्ग्रेस भने अब मलाई भोट हाल भन्दाखेरि मैले काङ्ग्रेसलाई त्यो कम्युनिस्टलाई भोट हालिनँ भने तपाईँले मलाई निकाल्दिनु भयो। एउटा उदाहरण म तपाईँलाई बताउँ। हजुर, 2 वर्ष अगाडि विद्यादेवी भण्डारीजी बसन्तपुरमा इन्द्र जात्राको कार्यक्रममा जानुभयो। जाँदा त्यहाँका हिन्दूवादी मानिसहरूले राष्ट्रपतिजीलाई कालो झण्डा देखाउनु भयो। राष्ट्रपतिजीलाई कालो झण्डा देखायो भनेर सरकारले पक्रेर कारबाही गर्यो। अनि त्यो मुद्दामा बन्दी प्रत्यक्षीकरणको मुद्दा, त्यो मुद्दामा म वकिल, मैले गएर न्यायाधीशलाई भने, श्रीमान जसलाई थुन्नुपर्छ त्यसलाई सलाम गर्ने, जसलाई सलाम गर्नुपर्छ त्यसलाई थुन्ने त भएन नि भने। के भनेको विद्वान, यो कुरा बुझिएन भने। मैले भने धर्मनिरपेक्ष देशको राष्ट्रपति हिन्दूहरूको चाड इन्द्र जात्राको कार्यक्रममा जाँदा संविधानको पालन त भएन नि, राष्ट्रपतिजीले संविधानको त उल्लङ्घन गर्नुभयो। अनि जसले कालो झण्डा देखायो होला, तिमी धर्मनिरपेक्ष देशको राष्ट्रपति, हाम्रो यो हिन्दूहरूको कार्यक्रममा नआऊ, तिमी धर्मनिरपेक्षवादी हो भनेर भोटो देखाउँदा राष्ट्रपतिलाई थुन्ने कि यो कार्यकर्तालाई थुन्ने श्रीमान भनेपछि छोड्नुभयो के, अदालतले छोड्यो के। भने यो देशमा नीति, नैतिकता, पात्र, पद्धति, प्रणाली, चरित्र केही बाँकी छ भनेको। यही नेताहरूले केही पनि नराखेको भएर अब अहिले के चर्चा हुँदैछ भने बालेन शाहले उठे, जिते, सफलता हासिल गर्ने दिशामा अगाडि बढे, त्यस कारणले अब म पनि उठ्छु भनेर रवि लामिछाने पनि आन्तरिक छलफलमा रहेको कुराहरू आयो। अरू पुकार बम भन्नेले घोषणा गरिसके। बाबुराम भट्टराईको छोरीले पनि अब स्वतन्त्र लड्ने रे मानुषियमी भट्टराईले हामी अब आउने भने। यो ठाउँ ठाउँमा यस्तो अरू ट्रेन्ड आयो अहिले। अनि तपाईँ दलीय व्यवस्थामा एक्लै चुनाव लडेर ल मान्नुहोस्, हामी 40 जना स्वतन्त्रले चुनाव जित्यौँ, हामी पार्लियामेन्टमा पुग्यौँ। तपाईँ चाहिँ राजनीतिक दलको हुनुभयो, तपाईँ पनि राजनीतिक दलको हुनुभयो, तपाईँले 35 मात्रै जित्नुभयो, उसले 38 जित्यो। तपाईँहरू दुईटा बनाएर चाहिँ सरकार बनाउनु भयो। म एक्लै स्वतन्त्र 40 जना भएँ, के गर्ने मैले? के गर्छु मैले गर्छु के पहिला भन्नुहोस् न। फेरि अर्को कुरा के हो भने यो आम सञ्चारको साथीहरूले अथवा आम नेपाली जनताले यो कुरा थाहा पाउनु पर्छ होला। तपाईले पद्धति के बनाउनु भएको छ, पद्धति प्रणाली जे बनाउनु भएको छ त्यस अन्तर्गत जाने हो। तपाईले सधैँ दुध खाने ग्लासमा रक्सी हालेर खानुभयो, नलाग्ने त हुँदैन नि। अहिले स्थानीय निकायको जे यो निर्वाचन भयो, स्थानीय निकायको निर्वाचनमा त 386 जना मान्छे स्वतन्त्र चुनाव जिते।
अब तपाईँले बालेनको कुरा गर्नुभयो, हालाकि म जान्दिनँ, म चिन्दिनँ, मलाई थाहा छैन, मैले अहिले यही मेयर तयार उम्मेदवार हुँदा निर्वाचन हुँदा देखाए मात्रै हो। हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31, जुन दलबाट निर्वाचन जितेर जानुभएको हो तपाईँ, जुन दलको कार्यकर्ता हो, त्यो दलको व्हिप तपाईँलाई लाग्छ, स्थानीय निकायको निर्वाचनमा पनि लाग्छ। बालेनले चुनाव जित्यो, अब म पनि हुन्छु भनेर रवि लामिछाने हुन्छन् भने, हालाकि चितवनको केसमा हामीले पनि के गऱ्यौँ होला तिनीहरूको बारेमा, तर सुनिता डङ्गोलले त बालेनको भन्दा 86,000 6,000 बढी भोट ल्याइन् नि। अब यो व्यवस्था काम लाग्यो कि नलाग्यो? यो दल भाग कि निर्दल भाग? तपाईँ बालेनले जितेको कारणले गर्दा स्वतन्त्रको भूमिका छ भन्नुहुन्छ भने, बालेनभन्दा 5,000 बढी भोट पाएको त्यो सुनिता डङ्गोल, अब तपाईँको भूमिका कसरी छ? एक। र अर्को कुरा के भने, अहिले एउटा वडाबाट 5 जना मान्छे निर्वाचित हुन्छन्। काठमाडौँका 32 वडा, एउटा मेयर एउटा उपमेयर, 162 जना। 162 जनामा बालेन त एक्लै छ। अब बालेनले एउटा कुनै बजेट ल्यायो, राजनीतिक दलले पास गरेन, के गर्नुहुन्छ? तपाईँ बालेन हुनुभयो, ठिकै छ, के गर्नुहुन्छ? त्यसो भए अहिले यो काठमाडौँको फोहोरमा जुन देखिएको राजनीति छ, त्यो चाहिँ बालेन स्वतन्त्र उम्मेदवार त शहरी विकास मन्त्रीले पनि भन्नुभएको छ, रामकुमारी झाँक्रीले, कि काठमाडौँ महानगरपालिकाका कर्मचारीले 100 रोपनी जग्गा सिस्डोलमा किनेका छन्, त्यसलाई अधिग्रहण गराउन खोजिरहेका छन्, त्यही भएर फोहोर फाल्न नदिने लफडा क्रिएट गरेका हुन् भन्ने पनि कुराहरू आयो। अब संसदमा पनि गाउँ चलो कि अब प्रधानमन्त्रीले के हेरेर बसिरहेको छ, फोहोर व्यवस्थापन एउटा बालेनको टाउकोमा हालेर राज्य मुखदर्शक हुने, प्रधानमन्त्री अगाडि सर भन्ने खालको कुराहरू पनि भइरहेको थिए। हुन त यो बिचमा प्रधानमन्त्री र बालेन बिच भेटवार त भयो, फोहोर उठ्ने कुराहरूको सम्झौता पनि भयो मध्यराति हिजो भन्ने पनि आयो। यो मैले जोड्न खोजेको चाहिँ यो बालेन अथवा यस्ता खालका स्वतन्त्र व्यक्तिहरूलाई असफल बनाउन दलीय संरचनाले काम गर्न दिँदैन भन्ने जुन थियो, त्यो दिइराखेको भन्ने देखिन्छ कि होइन नदिएको भन्ने देखिन्छ त? भर्खरै हामीले स्थानीय निकायको निर्वाचनको कुरा गऱ्यौँ। सुनिता डङ्गोलले पाएको मत सिर्जना सिंहले किन पाउनु भएन? जबकि गठबन्धन छ 5-5 वटा दलको। अनि देशभरि गठबन्धनले निर्वाचन जित्यो भनेर भुइँमाना भाँडामा हुनुहुन्छ, काठमाडौँमा एक्लै एमालेको सुनिता डङ्गोलले चाहिँ कसरी जितिन्छ? केही ठेगान छ यो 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 मुलुकका मानिसको? काठमाडौँमा जम्मा 52% मत खस्यो। अनि होइन यसलाई असफल गर्न लागे, यसलाई सफल गर्न लागे भने, अहिलेको निर्वाचन प्रणाली भनेको अल्पमतले शासन गरेर बहुमतले मान्ने। किनभने काठमाडौँको जनसङ्ख्या मतदाता सङ्ख्या 3,02,23 रहेछ। जम्मा भोट खस्यो 1,90,95,000। अनि त्यसमा कतिले शासन गर्ने? 61,000ले। बाँकी जनता के गर्ने? यसै कारणले तपाईँले निर्वाचन जे जित्नु भएको छ यो प्राविधिक कुरा मात्रै हो, होइन भने सिसडोलमा फोहोर फाल्ने कुरा त्यो आजदेखिको विषय हो। त्यो र काठमाडौँमा तपाईँ फोहोर काठमाडौँमा गर्ने, तपाईँ घरमा फोहोर गर्ने र तपाईँले घरमा गरेको फोहोर मेरो घरमा ल्याएर फाल्ने होइन। अब सरकार छ, कोनी के छ, राज्य छ भन्ने कुरा गर्ने हो भने त त्यतिखेर पनि भन्थे होइन फोहोरलाई मोहर बनाउने, अहिले सड्ने र नसड्ने यो बनाऊ र त्यो बनाऊ, कोनी के। काठमाडौँमा 52% जनताले मत हाले भनेदेखि के 48% जनतालाई मतदान गर्नुपर्ने थाहा थिएन? किन गएन यो राज्य प्रणाली? फेरि विराटनगरमा हेर्नुहोस्, 29,000ले भोट 31,000ले भोट जित्नुभयो, 34,000 मत बदल गठबन्धन हेर्नुहोस्। अब स्वतन्त्र हेर्नुहुन्छ भनेदेखि 386 जना मान्छे स्वतन्त्रले चुनाव जिते, 35,000 प्रतिनिधिहरू निर्वाचित हुन्छन्। अब ती 35,000लाई भोट हाल्ने मध्ये 386ले चाहिँ बेग्लै राज्य व्यवस्था खोज्या हो। त्यति मात्रै पनि होइन, निर्वाचन आयोगमा 112 वटा राजनीतिक दल दर्ता रहेछन्, 79 दलले भाग लिएछन्, 24 दलले मात्रै भोट पाए।
अनि अब ती भोट नपाउने र निर्वाचनमा भाग नलिने मान्छेहरूको यो राज्य प्रणालीसँग के सरोकार होला? यसैले अहिले भन्न त हुन्छ, धरानमा पनि लौरेले चुनाव जित्यो, काठमाडौँमा पनि लौरेले चुनाव जित्यो। लौरो त पार्टी त थिएन नि, हेर्नुहोस् त, लौरोले जित्या, त्यो पार्टी हो। अब अहिले जो चुनाव लड्छु भनेर जे रहर गर्दै हुनुहुन्छ, यही प्रणाली अन्तर्गत जहाँ हत्यारा, अपराधी र ज्यानमारालाई सलाम गरेर बस्नुपर्ने मुलुकमा तपाईँ आम सञ्चारको मान्छेहरू अथवा अहिले तपाईँले भन्नुभएको के अरे हाम्रो न्युज 24 को रवि लामिछाने मार्काका मान्छेहरू यही पद्धति र यही प्रणाली अन्तर्गत निर्वाचन लड्नलाई 10-10, 15-15 करोड खर्च हुन्छ। र अहिले देशको ऋणको बारेमा हामीले कुरा गरिसक्यौँ। त्यत्रो जुन मुलुकले धान्न नसक्ने ऋण त्यो कहाँ खर्च भयो तपाईँ देखाउन सक्नुहुन्न। किनभने गणतन्त्र आएको 32 वर्ष के अरे 15-16 वर्ष भइसक्यो। सिसडोलमा फोहोर फाल्नलाई अहिले पनि झगडा छ, तर मुलुकको ऋण चाहिँ 18-19 खर्ब पुगिसक्यो। 63,310 रुपियाँ एउटा नेपालीको टाउकोमा ऋण। अब अहिले बजेट ल्याउनु भयो, बजेट ल्याउँदा कर्मचारीलाई 15% बढाइदिनु भयो। राम्रो, कर्मचारीलाई 15% बढाउनु भयो, नेपाली जनताले 15% के पायो? मैले तिरेको करमा अब मलाई 15% फेरि तपाईँ कर लिनुहुन्छ, मैले चाहिँ के पाएँ? अनि त्यहाँबाट बालनले जित्यो, अब म पनि जित्छु। आम जनतालाई चाहिँ यो कुरालाई सम्बोधन गर्ने कि नगर्ने? महत्त्वपूर्ण विषय हो यो। दसैँ आउँछ, तपाईँ सरकारी कर्मचारी, तपाईँ राजनीतिक दल लुट्नुहुन्छ, संसद सदस्य भएर दसैँ पेस्किएर भत्ता लिनुहुन्छ, अनि तपाईँ चाहिँ मैले तिरेको कर किनेर, कर लिएर अनि बोको र बाख्रो काटेर दक्षिणकालीमा उल्टा फोहोर गरेर मासु र भात खानुहुन्छ। तपाईँको बाख्रो किन्नका लागि दसैँ पेस्कीको पैसा चाहिँ म गरिबले तिर्नुपर्छ, मैले दसैँमा के पाउँछु? यो प्रणाली हो यो। यस कारणले गर्दाखेरि तपाईँहरू चुनाव उठ्नुहुन्छ उठ्नुहुन्न, आत्मरति गर्नुहोस्, रमाउनुहोस्, 2 जना बढी आउनु होला, 3 जना तल जानु होला, तर यो सिस्टमको अन्त्य नहुन्जेल भने त 116वटा देशले शान्ति क्षेत्र मानेको देशलाई अमेरिकी साम्राज्यवादको पृष्ठभूमिमा के अरे परिपुष्टकमा बनायौँ भनेर भन्ने माओवादीको रामकार्की त्यही पार्टीहरू, त्यही सरकार, त्यही संसद, त्यही एमसीसी पास गर्ने संसदले तिमी चुनाव लडेर उठेर के हुन्छ, जितेर के हुन्छ? त्यसो भए त्यो व्यक्तिहरू आएर पनि तात्विक रूपमा असर नदेखिने भयो, दलहरूसँग जनताको विश्वास टुट्दै गएको अवस्था रह्यो। हो, त्यसैले गर्दा सम्बोधन कसरी गर्ने, जनताको आकांक्षाको सम्बोधन कसरी हो? त्यसैले मलाई भोक लागेको छ भने तपाईँले भात खाएर हुँदैन, मैले खानु पर्यो। यो राज्य प्रणालीसँग जनताको असन्तुष्टि छ भने, यो राज्य प्रणालीप्रतिको विकृति विसङ्गति हो भने जनताले यो राज्य व्यवस्थाको प्रतिकूल विरुद्धमा आफ्नो आवाज त बुलन्द गर्नु पर्यो नि। जनताका कुरा गऱ्यो भने म कहिलेकाहीँ अत्यन्त आक्रोश पैदा हुन्छ। 2078 सालमा अहिले पछिल्लो राष्ट्रिय जनगणना गर्नुभयो। त्यो जनगणना गर्दाखेरि तपाईँ जस्ता हामी जस्ता मान्छेहरूले तेरो धर्म के भने हिन्दू भनेर लेखियो। 93% ओमकार परिवार। अहिले त्यही 93% ओमकार परिवार बस्ने देशमा 753वटा इकाइमा निर्वाचन भयो। ती सबै मान्छेले धर्मनिरपेक्ष उम्मेदवारलाई भोट हाले। जनता काम छ। अहिले त पाठ्यपुस्तकमा नै ई फर ईसा, पहिला हामी ई ईश्वर पढ्थ्यौँ, ईश्वर भनेपछि सबैको मानिन्थ्यो, अब ई ईसा भनेर लिएर आउन थाले भनेर संसदमा आवाज उठ्न थालेछ। एकैछिन ती संसद सदस्यलाई फेरि लाज होस्, घृणा होस्, म यो कुरालाई पनि तिनीहरूसँग चुनौतीका साथ बहस गर्न तयार छु। यो हिन्दू धर्म परिवर्तन गर्नेले डलर खाएर धर्म परिवर्तन गरे भन्छन् नि, बाबा त्यो डलरमा पनि इन गड वी ट्रस्ट भनेको छ। तपाईँलाई मैले डलर दिएँ भने तपाईँलाई पनि तेरो भगवान मान पो लेख्या छ त।
मेरो भगवान मान भनेर लेख्या हो र भने। त्यसै कारण ई फर ईसा, त्यो जेसस क्राइस्ट, यीशु भनेर लेखेको छ भने त्यो पनि धर्म सापेक्ष हो नि। तपाईले हिन्दुत्वलाई विस्थापित गरेर ईसाईकरण गर्दै हुनुहुन्छ, नाम चाहिँ के भन्नुहुन्छ? धर्मनिरपेक्ष। अब सुन्नुहोस्, मैले निवेदन गर्दै थिएँ 94% ओमकार परिवार बस्ने मान्छेहरूले भोट कसलाई दिए? सबै धर्मनिरपेक्षलाई दिए। अनि धर्मनिरपेक्षलाई भोट दिए, धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरे। हजुर, यिनै बालेन शाहको तस्बिर मैले फेसबुकमा हेरेँ हुँ। यो गीता बोकेको फोटो चाहिँ छापे, मैले हेरेँ। ए बाबा, तिमी धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर गीताको पुस्तक बोकेर हिँडिराखेका छौ, तिमीलाई भगवानले आशीर्वाद दिन्छ होला कि श्राप दिन्छ होला? त्यति मात्रै होइन, अहिले 8 वर्षको बलात्कारवाला कोनीको एउटा घटना, त्यो सुस्मिता अस्मिता जे उठिराखेका छ हदम्याद घटाऊ भनेर, र गएको चैत 24 गते एक थरी महिलाहरूले हामी माओवादी जनयुद्धमा बलात्कृत भयौँ, हामीले न्याय पाएनौँ भने। अब बलात्कारको मुद्दामा हदम्याद लागेन भने प्रचण्डजी लगायतका माओवादीहरूलाई बलात्कारमा कारबाही गर्ने कि नगर्ने? नेपाली जनता धर्मनिरपेक्षलाई भोट हालेर भगवानकोमा गएर घन्टी बजाउँछन्। आफूलाई राज संस्थावादी हौँ भन्ने गणतन्त्रवादीलाई भोट हाल भनेर उर्दी लगाउँछन्। यो राजनीति हो। अहिले त भनिसके कमल थापाले अब पार्टी एक गरौँ, झड्का लागेछ क्यारे। एकछिन राजतन्त्रवादी र गणतन्त्रवादीको प्रश्न होइन, उहाँले त राज संस्था छोडि नै सक्नुभयो, उहाँको त कुरै भएन। यो राष्ट्रिय प्रजातन्त्र पार्टी नामक जुन पार्टीको म अहिले पनि समर्थक हुँ, अनि विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानको धारा 17 ले लेख्या छ। हजुर, म विचारको कारणले राजावादी भएँ, तपाईँ राजावादीको पार्टीको अध्यक्ष, अनि तपाईँ म राजावादीलाई आएर गणतन्त्रवादीलाई भोट हाल भन्ने, अनि यो संविधानको रक्षा भयो कि उल्लङ्घन भयो? त्यही छ्याङ्ग भएर होला सायद कमल थापाले पार्टी एक गरौँ पनि भन्न थालेका छन् अहिले। तर अब चाहिँ उहाँको बारेमा यतिन्जेल नेपाली जनताले जुन व्याख्या विश्लेषण र निष्कर्ष निकाले, तपाईँ पदमा 2 दिन पनि पदविहीन बस्न नसक्नु हुने रहेछ भने मलाई लाग्छ अब उहाँको कुरालाई त्यसरी कसैले हिजोको हैसियतमा त्यसरी कुनै स्ट्याटस, डिग्निटी, डिकोरममा लिन्छ भन्ने मलाई लाग्दैन। पार्टी बनाएपछि र एकीकरण हुँदाखेरि त निश्चित पदमा सर्लक्क राख्ने चलन छ नि त यहाँ। त्यो अवस्था सिर्जना गर्नलाई हो कि त्यसो भयो भनेदेखि उहाँको पनि चित्त बुझाइ हुन्छ कि होइन? त्यसो त राजनीति सम्भावनाको खेल हो, तर पनि नीतिको नेता, नेताको नेतृत्व। गएको स्थानीय निकायको निर्वाचनमा हेटौँडामा दीपक बहादुर सिंह भन्ने व्यक्तित्व, हजुर, कमलजी त्यहाँ नेता छौन्जेल ऊ एउटा सामान्य कार्यकर्ता मात्रै हो, केही होइन। तर जब कमलजीले संवैधानिक राज संस्थाको एजेन्डालाई परित्याग गर्नुभयो, दीपक बहादुर सिंह एक्लै हेटौँडा महानगरमा उपमहानगरमा निर्वाचन लडेर 20,000 मत लिएर आए। कसैसँग गठबन्धन पनि छैन। यो समाजवादीको गठबन्धनवालाले त जित्यो होला, तर पानी पानी बनाए भनेपछि राज संस्थावादी शक्ति त रहेछ नि त। र नीति छोड्दाखेरि के हुने रहेछ त? हिजो आफूले मुसा बिराला सरह नगनेको अहिले आफू चाहिँ मुसो हुनु पर्यो। हेटौँडामा त उहाँले कोही उठाउनु भएन, सक्नु भएन। त्यस कारणले नीतिको नेता, नेताको नेतृत्व, नेताको नीति हुँदैन। हुन्छ, यो समसामयिक विविध विषयवस्तु बारेमा यहाँको धारणा जान्न पाइयो। म जाँदा जाँदै एउटा प्रश्न चाहिँ सोध्छु, यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको त्यो भित्रको खास अन्तर्य के हो? आज त्यो कुरा चाहिँ चिन्ता म यसको बारेमा मेरो आफ्नो निश्चित धारणा छैन भने पनि हुन्छ। यसबारे मेरो टिप्पणी, हिजो सर्वोच्च अदालतले फैसला गरेर तपाईँ सरकार हुनुभयो, मन्त्री प्रधानमन्त्री हुनुभयो। आज त्यही देशको सर्वोच्च अदालतले गरेको फैसला मान्दिन भनेर तपाईँ हिँड्नुभयो भने यो राज्य प्रणालीको गाई यात्रा हो। अब तथ्यगत हिसाबले वातावरण अनुकूल कोनी के भनेर
यी वकिलहरू पनि फेसबुकमा लेखेको हेर्छु म। वातावरण प्रभाव मूल्याङ्कन अनुगमन त्यो त न्यायाधीशले गर्ने होइन। हिजो त्यही न्यायाधीशले वातावरण प्रभाव मूल्याङ्कन अनुगमन गरेर 3 वर्ष मुद्दा चल्दा तिमी वकिल बहस गर्ने। अहिले तिमीले भनेको फैसला आएन भन्दैमा अदालतले वातावरण मूल्याङ्कन हेर्ने होइन। कुन धरातलमा छौँ हामी? र अदालतको इन्साफलाई मान्दैनौँ भनेर औपचारिक रूपले अदालतले सरकारले भन्यो भने अब यो अदालत तपाईँले चाहिँ किन मान्नुपर्ने? अब जहाँसम्म निजगढ विमानस्थलको कुरा छ, यत्रो सानो मुलुकमा कतिवटा अन्तर्राष्ट्रिय विमानस्थल, कति ठाउँ विमानस्थल, र फेरि निजगढमा बनाएको विमानस्थलले अहिले लुम्बिनीमा धार्मिक पर्यटकीय हैसियतले जे होला अथवा काठमाडौँमा त अब चलिराख्यो, देशको राजधानी नै हो, त्यसैको बराबरमा अब जस्तै हामी पोखरालाई हेर्न सक्छौँ, त्यसै गरेर हामी सुदूरपश्चिमतिरको कुनै उसमा हेर्न सक्छौँ। खाली बिहारको आबादी र गतिविधिलाई मात्रै हेरेर त्यो निजगढ विमानस्थल बनाएर र यहाँको हाम्रो वातावरणीय पर्यावरणीय प्रतिकूल असर पर्छ भन्ने कुरा छँदाछँदै मलाई लाग्छ यो अहिले सर्वोच्चले गरेको फैसला ठिकै हो कि? फेरि पनि मैले सुरुमा निवेदन गरेँ, म यसमा त्यति धेरै चासो र चर्चो मैले राखेको छैन, तर यो खाली 13-14 करोडको आबादी भएको बिहारलाई जोडिएको, बिहारसँग सिमाना जोडिएको ठाउँमा यो ल्याएर हाम्रो नदी जङ्गलहरू जुन प्रकारको त्यसले नष्ट गर्ने कुरा हुन्छ, यसले लाग्छ मलाई हाम्रो अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन अथवा व्यापार त्यसमा त्यस्तो ठुलो योगदान पुर्याउँछ जस्तो मलाई लाग्दैन। एक थरी मान्छेहरू भन्छन् होइन यो त खाली यो यात्रुवाहक भन्दा पनि सामानहरू ल्याउने यस्तो खालको चाहिँ ठुलो विमान आउने जाउने कुरा हो भनेर जे कुरा भनिराखिएका छन्, अहिले आउन जाउनको लागि त्यसरी रोकिने कुरा पनि के चाहिँ भइराखेको छ र फेरि अब रेल त त्यहीँ कुद्दैछ क्यारे। यसै कारणले गर्दा मलाई लाग्छ अदालतको फैसला ठिकै हो कि भन्ने लाग्छ मलाई। हुन्छ, आजका लागि समय र यहाँका विचारका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस्, धन्यवाद।